अब आज हामीले प्रदेश प्रमुखको पद रिक्त हुने अवस्थाको बारेमा, प्रदेश प्रमुखको पद कसरी रिक्त हुन्छ, कुन कुन अवस्थामा प्रदेश प्रमुखको पद रिक्त हुन्छ भन्ने कुराहरू डिस्क्राइब गर्न गइरहेका छौँ। संविधानको भाग दिएर धारा 165 प्रदेश प्रमुखको रिक्त हुने अवस्थाको बारेमा जानकारी गराइएको छ। राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा त्यो पदमुक्त हुनेछ। पदावधि समाप्त भएमा वा समाप्त हुनुभन्दा पहिले नै राष्ट्रपतिबाट पदमुक्त हुनेछ। निजको मृत्यु भएमा पनि पदमुक्त हुनेछ। प्रदेश प्रमुखको पद रिक्त, कुनै प्रदेशको प्रदेश प्रमुखको पद रिक्त छ भने त्यसो अन्य कुनै पनि प्रदेशको, त्यो बाहेकको अन्य कुनै पनि प्रदेश प्रमुखलाई कामकाज गर्ने गरी राष्ट्रपतिले त्यसलाई कामकाज गर्ने गरी कुनै व्यक्ति कुनै प्रदेशको प्रदेश प्रमुखलाई तोक्नुहुनेछ। अब हामीले प्रदेश प्रमुखको पद रिक्त हुने अवस्थाको बारेमा संविधानको भाग 13 धारा 165 व्यवस्था गरिएको छ। यसमा राष्ट्रपति समक्ष लिखित राजीनामा दिए पदमुक्त हुने भयो। पदावधि समाप्त भएपछि ऊ हुनुभन्दा पहिले राष्ट्रपतिले पदमुक्त गर्न सक्नेछ। निजको मृत्यु भएमा पनि पदमुक्त हुनेछ। र पदमुक्त भइसकेपछि जुन रहेको टेन्युअर छ, त्यहाँ खाली भएको अवस्थामा राष्ट्रपतिले त्यो प्रदेशबाट अन्य प्रदेशका प्रदेश प्रमुख, कुनै प्रदेश प्रमुखलाई त्यसको कार्यकारी कामकाज गर्ने गरी प्रमुखको रूपमा तोक्न सक्नेछ। कुनै पनि प्रदेश प्रमुखलाई तोक्न सक्नेछ, किनभने त्यहाँ खाली हुन्छ। त्यो खालीको कामकाज गर्ने गरी अर्को प्रदेशको प्रमुख प्रदेश प्रमुखलाई राष्ट्रपतिले टोक्ने व्यवस्था गरिएको छ।